हेलो नमस्ते वेलकम टु द बेस्ट प्रिपरेसन अ बिग प्लेटफर्म फर लर्निङ इङ्ग्लिस ल्याङ्ग्वेज आजको यस टपिकमा यस भिडियोमा रुट फर्म अथवा भिवान फर्स्ट फर्म अफ द भब पहिलो फर्मको कुरा हुँदैछ भबको पहिलो फर्म भबको पाँचवटा फर्महरू हुन्छन् इटलाई हेऱ्यो भने इएटिइट e भनेकै -E रुट फर्म हो अनि एटिइएट भन्यो भने चाहिँ पास्ट फर्म हो इएटिइएन इटन भन्यो भने चाहिँ पास्ट पार्टिसिपल फर्म अथवा भब थर्ड पनि भनिन्छ अनि इएटिआइएनजी इटिङ भन्यो भने चाहिँ आइएनजीवाला फर्म भयो जेरन भयो अनि इएटिएस इड्स भन्यो भने चाहिँ एसइएस लागेको फर्म भनेर भनिन्छ तीमध्ये आज रुट फर्मको मात्र कुरा हुन्छ रुट फर्म कहाँ कहाँ प्रयोग गरिन्छ सबै अवस्थाहरू यस भिडियोमा देखाइने छ यो भिडियोको अन्त्यसम्म हेर्नुहोला र भिडियो सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला एक नम्बरमा हेर्नुहोस् त कृपया तपाईँको बारेमा मलाई बताउनुहोस् भन्दाखेरि यहाँनेरि रिक्वेस्ट गरिएको छ यसरी रिक्वेस्ट गरिरहँदाखेरि भव वानको प्रयोग हुन्छ कृपया तपाईँको बारेमा मलाई बताउनुहोस् प्लिज टेल मी अबाउट योर सेल्फ ओके अबाउट यो सेल्फ भन्दाखेरि प्लिज टेल टिइएलएल टेल टेल भन्ने भववानको प्रयोग गरिएको छ यति मात्र होइन रिक्वेस्टमा जुनै रिक्वेस्ट सम्झिनुहोस् ढोका खोल्नुहोस् भन्दा प्लिज ओपन द डोर भनेर भनिन्छ त्यस्तै झ्याल बन्द गर्नुहोस् प्लिज सर्ट द विन्डो ओके प्लिज सर्ट द विन्डो भनेर भनिन्छ त्यहाँ पनि भगवानको प्रयोग भयो ओपनमा पनि भगवानको प्रयोग भयो तपाईँको कलम मलाई दिनुहोस् भन्दा पनि प्लिज गिभ मी यो पेन भन्दाखेरि गिभको नै प्रयोग भयो यसरी रिक्वेस्ट गर्दाखेरि भब वानको प्रयोग अथवा रुट फर्मको प्रयोग गरिँदो रहेछ नम्बर टु ती केटाहरूले मलाई चिन्छन् द बोइज नो मी यसरी सिम्पल प्रेजेन्टेन्समा एक भन्दा बढी बुझाउने सब सब्जेक्टसँग जस्तो द बोय भनेको छैन द बोइज बोइज भन्ने बित्तिकै धेरै बुझाउने भयो यसमा पनि भगवान् आयो केएनओ डब्लु नो नै आयो द बोइज नो मी भनेर जानेपछि तपाईँले ती केटाहरू फुटबल खेल्छन् भन्दा पनि द बोइज प्ले फुटबल प्ले बाहेक अरू ल्याउनु पर्दैन अनि ती केटाहरू कलेज जान्छन् भन्दा द बोइज गो टु कलेज भयो त्यस्तै तपाईँले वहीसँग युसँग देसँग यसरी आईसँग चाहिँ एकजना भए पनि भगवानकै प्रयोग हुन्छ सिम्पल प्रेजेन्टेन्समा अरू चाहिँ धेरैजना बुझाउनेहरूसँग भएको भगवान प्रयोग हुन्छ जस्तो college, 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 गो आई गो टु कलेज वी गो टु कलेज दे गो टु कलेज यु गो टु कलेज गो नै आइरह्यो यसरी सिम्पल प्रेजेन्टेन्समा प्लुरल सब्जेक्ट्सहरूसँग र आइसँग भगवानको प्रयोग हुन्छ भगवान प्रयोग हुने अवस्थाहरू लेख्दै जानुहोस् है एउटा रिक्वेस्टको अवस्थामा भवन प्रयोग हुन्छ अर्को सिम्पल प्रेजेन्टेन्समा भन्दा बढी बुझाउने सब्जेक्ट्सहरूसँग अथवा बहुवचनसँग भववानको प्रयोग हुन्छ अब यहाँ हेर्नुहोस् त रामले मलाई फोन गर्दैन राम डजन्ट कोल मी राम डजन्ट कोल मी रामले मलाई फोन गर्दैन यहाँ सिएएलएल कोल भनेर राखिएको छ किन अरू फर्म आएन किन फर्स्ट फर्म आयो भन्दाखेरि यसको कारण हेर्नुहोस् डु डज को प्रयोग भएको छ यहाँ डज को प्रयोग भएको छ राम डजन्ट कोल मी यसरी डु डज को प्रयोग अगाडि भइसकेको छ नेगेटिभ अथवा एफर्मेटिभ जे भए पनि को प्रयोग डिटको प्रयोग अगाडि भइसकेको छ भने त्यसपछि भब वानकै प्रयोग हुन्छ राम डजन्ट कोल् मात्र होइन दे डन्ट कोल्मी तिनीहरूले मलाई फोन गरेनन् भन्दा डन्ट पछाडि पनि कोल नै आउँछ अनि ए गर्दैनन् भन्दा अब रामले मलाई फोन गरेन भन्दा राम डिड नट कोल मी यसरी डिड नट पछि पनि कोल नै आउँछ भनेपछि डुडस डिट पछाडि पनि रुट फर्मको प्रयोग हुँदो रहेछ यो प्रत्येक सेन्टेन्सको महत्त्व छ हेर्नुहोस् है म मेरो परिचय दिन चाहन्छु आई वान्ट टु गिभ माई इन्ट्रोडक्सन आई वान टु गिभ माई इन्ट्रोडक्सन यसरी टुको पछाडि पनि भब वानको प्रयोग गरिन्छ आई वान टु गिभ माई इन्ट्रोडक्सन यहाँ भब वान आएको छ नि इन्ट्रोडक्सन त यो भयो यो भब वान गिभ त्यस्तै आई वान टु गिभ माई इन्ट्रोडक्सन मात्र होइन तपाईँले हरि वान्ट्स टु प्ले फुटबल टु पछाडि भगवानै आउँछ त्यस्तै आई ट्राइड टु कोल ह प्रयास गरेँ आई ट्राइड टु कोल ह मैले उनलाई फोन गर्ने प्रयास गरेँ यसरी टुको पछाडिको भगवान अथवा रुट फर्म हो यो त्यस्तै ते, भिडियो गेम नखेल भन्दा डन्ट प्ले द भिडियो गेम ओके यो डोन्ट यसो नगर भन्दाखेरि डोन्ट आउँछ अनि यो त डुड डिट पछाडि भगवानै आउने भएकोले डोन्ट प्ले द भिडियो गेम भयो ओके जस्तो तिम्रो आमालाई सहयोग गर भन्दाखेरि हेल्प युर मदर अघि यहाँनेरि हेर्नुहोस् त रिक्वेस्ट हुँदा पनि भगवान् आएको थियो अब यहाँनिर अर्डर गरे जस्तै कसैलाई भन्दाखेरि हेल्प युर मदर तिम्रो आमालाई सहयोग गर गो आउट बाहिर जाऊ ओपन द डोर ढोका खोल यसरी अर्डरको रूपमा आउँदा पनि भगवानै आउँछ अनि प्लिज हेल्प युर मदर भनेर रिक्वेस्ट गरे पनि भगवानै आउँछ त्यसपछि तिनीहरू यहाँ आउन सक्छन् भनेको छ तिनीहरू यहाँ आउन सक्छन् आउने सम्भावना छ दे मे कम हियर अब यो दे मे कम हियर देखेपछि तपाईँले के बुझ्नुहोस् भने मोडल भब्स मे आयो यहाँ कम आयो यहाँ भिवान आयो रुट फर्म आयो नि मेसँग मात्र होइन स्याल सुड विल उड क्यानुड मे माइट मस्ट युज टु पछाडि पनि भगवानै आउँछ दे मे कम हियर भनेको आउन सक्छन् सम्भावना छ त्यस्तै हामी गट्टा खेल्थ्यौँ भन्दाखेरि वी युज टु प्ले फेबल्स पेबल्स भनेको गट्टा माबल्स भनेको गुच्चा है गट्टा भनेको ढुङ्गा साना साना टुक्राहरूलाई गोटी खेल्नु पनि भन्छ गट्टा खेल्नु पनि भन्छ वी युज टु प्ले फेबल्स फेबल्स भनेर यहाँनेरि भन्यो यहाँ प्ले आयो किन भन्दा युज टु पछाडि पनि भगवान आयो यसरी भगवान प्रयोग हुने आठवटा अवस्थाहरू बताएँ मैले यहाँ एटवटा कन्डिसन्स हेर्नुहोस् त यस्तो यिनीहरू आठवटा अवस्थामा भगवान्को प्रयोग हुन्छ यो तपाईँ अहिले नेपालीमै लेखेर भए पनि कुरा बुझ्नुहोस् अङ्ग्रेजी बोल्ने त भइहालिन्छ कुरा बुझेपछि त्यस कारण कुरा बुझ्नपट्टि लाग्नुहोस् सक्नुहुन्छ भने इङ्ग्लिसमा लेख्नुहोस् कसरी लेख्ने भने वेन यु रिक्वेस्ट समन टु डु समथिङ यु क्यान युज फर्म, भन्ने इजी भन्ने प्लिज टेल मी अबाउट युर सेल्फ प्लिज ओपन द डोर भनेर दुई चारवटा इक्जाम्पल लेखिहाल्ने अनि रुट फर्म इज युज इन सिम्पल प्रेजेन्टेन्स विथ फ्लोरल सब्जेक्ट्स भन्ने अनि दे प्ले फुटबल राम एन्ड हरि प्ले फुटबल द बोइज प्ले फुटबल भनेर प्लेरल सब्जेक्टसँग अनि फेरि आफ्टर डु डज डिट वी ह्याभ टु युज रुट फर्म भन्ने राम डजन्ट कोल्मी रामले मलाई फोन गर्दैन भयो राम डिन्ट कोल्मी रामले मलाई फोन गरेन भयो यसरी गर्दैन गरेन आदि इत्यादि पनि बनाउनुहोस् यसरी रुल लेख्नुहोस् त ल एटलिस्ट तपाईँले इङ्लिसमा अघि मैले भने जस्तै गरेँ रुल लेख्नुभयो भने पनि तपाईँको कन्फिडेन्स बढ्छ लेखेर कहाँ बोल्न आउँछ भन्ने आदि इत्यादि कुराहरू गर्नु हुँदैन कि पढ्ने लेख्ने गरेर त आउँछ त कसरी आउँछ त नत्र भने अनि वेन यु अर्डर समु डु समथिङ युज द रुट फर्म इन द बिगिनिङ अफ द सेन्टेन्स अथवा स्टार्ट द सेन्टेन्स विथ अ रुट फर्म भनेर लेख्नुहोस् इङ्लिसमा अनि गो एन्ड मेक अ कप अफ टी गएर एक कप चिया बनाऊ भन्ने आदि इत्यादि तन्न बनाउनुहोस् एउटा यस्तो राम्रो नोट बनाउनुहोस् क्या मैले सबै रिक्वेस्ट गर्ने गरेको त्यही कुरा छ अब यहाँ हेर्नुहोस् भिवन रुट फर्म क्रियाको पहिलो रूप गो जानु इट खानु गिफ्ट दिनु राइट लेख्नु इन्भाइट निम्तो गर्नु निमन्त्रणा गर्नु टिज जिस्काउनु डिस्ट्रय नष्ट गर्नु रिसिभ धोका दिनु सेन्ट पठाउनु यस्ता कुराहरूलाई नै फर्म भनेर भनिन्छ भनेर यहाँ देखाइएको हो यिनीहरू सुरुका फर्महरू हुन् अब यहाँ हेर्नुहोस् फर्म कहाँ प्रयोग हुन्छ त यहाँ हेर्नुहोस् है सिम्पल प्रेजेन्टेन्समा वि यु दे राम एन्ड हरि द बोइज जस्ता प्लुरल सब्जेक्ट्सहरू बहुवचन सब्जेक्ट्सहरूसँग चाहिँ र आईसँग भिवानको प्रयोग हुन्छ भगवान रुटफर्म भिवान प्रयोग कहाँ कहाँ गर्ने यहाँ मजै गरी दिएको छ अघि लेखेको कुराहरू मोडल भव पछि भनेको कुन कुन मोडल भप पछि चाहिँ भिवान आउँछ भन्दा सबै पछि आउँछ स्याल सुट विलवुड क्यानकुड मे माइट मस्ट पछि भगवान आउँछ मलाई सहयोग गर्न सक्नुहुन्छ भन्दा क्यान यु हेल्प मी भन्दा यो हेल्प त भिवानमा छ नि होइन त किन भिवान भएछ त्यहाँ मोडल भ प्रयोग भएको छ क्यान पछाडि नै लाग्छ नि यहाँ कुड यु हेल्प मी भने पनि कुड आए पनि यहाँ नै आउँछ आज पानी पर्न सक्छ इट मे रेन टु मे आयो अनि यहाँ भवान आयो रुट फर्म आयो त्यस्तै तिमी अस्पताल जानुपर्छ सल्लाहको रूपमा है यु सुड गो टु हस्पिटल यो गो किन यहाँ गो भयो किन गोइङ भएन किन गोज भएन किन वेन्ट भएन किन गन भएन भन्दा अगाडि मोडल भव आएछ मोडल पछि त भगवानै आउँछ त्यसरी बुझ्नु पर्यो हजुरलाई एक कप चिया ल्याऊ कि भनेको छ स्यालाई गेट यु कप अफ थ्री हजुरलाई एक कप चिया ल्याऊ कि भन्दा स्यालाई गेट छ गेटिङ गट गेट्स केही छैन किन होला भनेको त यो अफर गरेको रहेछ यतापट्टि चा। चाहिँ मोडल भवको प्रयोग भएको रहेछ एउटा अवस्था बुझ्नुभयो दोस्रो अवस्था यी सबै कुरा भएको नोट तपाईँसँग भयो भने सिद्धि हुने रिक्वेस्ट रिक्वेस्ट गर्दा भगवान् लाग्छ कृपया कप चिया बनाउनुहोस् प्लिज मेक अ कप अफ टी त्यो पत्रिका यता दिन सक्नुहुन्थ्यो कि खुड्यु पास द न्युज पेपर त्यो फ्यान चलाउनुहुन्छ कि विल स्विच अन द फ्यान ओके दोस्रो अवस्था पनि सकियो अब फर्म प्रयोग हुने तेस्रो अवस्था आफ्टर प्लुरल सब्जेक्ट इन सिम्पल टेन्स तिनीहरू हामीलाई सहयोग गर्छन् दे हेल्प अस ती केटाहरू क्रिकेट खेल्छन् द boys play क्रिकेट चौथो अवस्था रुट प्रयोग हुने चारौँ अवस्था आफ्टर अर्डर यसो नगर वा यसो गर भन्दाखेरि भगवानको प्रयोग नै हुन्छ ढोका लगाऊ क्लोज द डोर आमालाई सहयोग गर हेल्प युर मदर हेर्नु है अब हल्ला नगर डोन्ट मेक अ नोइज बाहिर नजाऊ डोन्ट गो आउटसाइड ओके okay? ल मैले रुट फर्म प्रयोग हुने डिफ्रेन्ट फो कन्डिसन्स फरक चार अवस्थाहरू बताएँ तपाईँले यो भुल्नु भएन कि कि त तपाईँले नेट स्पिड छ भने त डाउनलोड गर्नु पनि परेन कहिलेकाहीँ कहिलेकाहीँ हेर्दै गर्नु पर्यो प्लस नोट चाहिँ बनाउँदै जानुपर्छ अनि सजिलो पर्छ ओके यो धेरैजनाले इङ्लिस लर्निङ होममा चाहिँ बेसिकबाट सुरु भएकोले यसमा चाहिँ राखिदिनु नै भएन सरले बेसिक कुराहरू पनि सिक्नु थियो भन्नुभएको थियो त्यही भएर मैले यो भिडियो राखेको हो hmm? अब अझ बेसिकको कुरा त इङ्लिस लर्निङ होम इएलएचमा हेर्नुहोला युट्युबमा थ्याङ्क्स फर वाचिङ दिस भिडियो ह्याभ अ ग्रेट डे बय